अब चाहिँ हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा हेर्नुस् त, फाइन्ड द इक्वेसन्स अफ टेन्जेन्ट टु द सर्कल। जहाँ चाहिँ सर्कल्सको इक्वेसन दिएको छ, यो चाहिँ सर्कलको इक्वेसन दिएको छ, अनि टेन्जेन्ट चाहिँ जुन टेन्जेन्ट ड्र गर्नुहुन्छ यो सर्कलको माथि, त्यो चाहिँ यो लाइनसित के छ, प्यारलल छ। अब हेर्नुस्, यसलाई सल्भ गर्नको लागि मान लियौँ यो चाहिँ कुनै एक्स वाई एक्सिस, यो चाहिँ एक्स वाई एक्सिस। अब चाहिँ यसको यदि यो इक्वेसनलाई, यो जनरल इक्वेसनलाई यदि एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2g एक्स प्लस 2fy प्लस c सित टाइली गर्नुभयो भने, कम्पेयर गर्नुभयो भने g इक्वल टु के आउँछ, 2g इक्वल टु के छ यहाँ -6 छ, 2f इक्वल टु के छ यहाँ 4 छ, एन्ड c इक्वल टु के छ, यो 12 यता आउँछ भने माइनस हुन्छ भने c इक्वल टु के हुन्छ -12 छ भने g इक्वल टु के आउँछ, g इक्वल टु -3 आउँछ। यो 2 काट्दिन्छ यता, यो 2 यता कट्यो भने f इक्वल टु के आउँछ 2 आउँछ, c इक्वल टु यति नै छ। अब चाहिँ सेन्टर hk इक्वल टु के हुन्छ, hk इक्वल टु -g -f भने के हुन्छ, यो -3 -g भनेको -3, अब यो -3 भनेको +3 भइहाल्यो, यो -f को भ्यालु 2 छ भने -2। यसको मतलब सेन्टर कति आयो 3, -2, इट मिन 3 यता जाने -2 यता, सेन्टर चाहिँ यहाँ छ, सेन्टर चाहिँ यो सर्कलको यहाँ छ। अब रेडियस पनि निकालिहाल्ने, रेडियस इक्वल टु के हुन्छ, r इक्वल टु √g² प्लस f² - c। सो g कति छ, g -3, f कति छ 4, अनि c कति छ -12 भने -3 को स्क्वायर प्लस 2 को स्क्वायर -12 भनेको यहाँ चाहिँ -c भनेको -12 भने यो +12। अब द्याट इज इक्वल टु कति आउँछ, यो कति हुन्छ 9 प्लस 4 प्लस 12, यो कति आयो 25, r इक्वल टु 5 आयो, r इक्वल टु कति छ 5। सो 5 लेन्थको कुनै एउटा के छ, सर्कल छ, यो रेडियस कति छ यसको 5, एउटा 5 युनिट लेन्थ भएको सर्कल ड्र गर्नुभयो भने रेडियस चाहिँ 5 आयो, अनि hk कति छ, सेन्टर कति छ यसको 3, -2 भने सेन्टर कति छ 3, -2। अब यो लाइन मान लियौँ यस्तो छ, यस्तै छ भने यसको इक्वेसन के छ, 4x + 3y + 5 = 0, यस्तै छ। अब टेन्जेन्ट जुन ड्र हुन्छ यो सर्कलमाथि यही लाइनको प्यारलल छ, यसको मतलब यही पोइन्टमा यसरी यो पोइन्टबाट मान लियौँ एउटा टेन्जेन्ट गएको छ भने यो लाइन र यो लाइन के छ, अब प्यारलल छ भने यो चाहिँ यो लाइन यो हो, अनि यसैको प्यारललमा चाहिँ जुन टेन्जेन्ट ड्र गर्नु भएको छ यो। अब यो यसको इक्वेसन निकाल्नको लागि हामीलाई के थाहा छ, दुईटा प्यारलल लाइनको इक्वेसनको जहिले पनि यो भेरिएबल वाला क्वान्टिटी अलवेज सेम हुन्छ, मात्र यो कन्स्टेन्ट चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ भने यो इक्वेसन यति दिएछ भने टेन्जेन्ट्सको इक्वेसन हामी डाइरेक्ट यति लेख्न सक्छौँ, 4x + 3y प्लस के हुन्छ के हुन्छ, यो कन्स्टेन्ट मात्रै डिफरेन्ट हुन्छ, यो क्वान्टिटी पुरै सेम हुन्छ। त्यही भएर अब के को भ्यालु मात्रै निकाल्न पर्छ हामीहरूलाई। यदि के को भ्यालु निकाल्यो भने यो इक्वेसन हाम्रो पनि आइहाल्छ। सो अब के को भ्यालु कसरी निकाल्ने, र के को भ्यालु निकाल्नको लागि यो मैले मेटाएँ। अब हेर्नुस् त, यो चाहिँ टेन्जेन्ट्सको इक्वेसन चाहिँ 4x + 3y + k छ। अब यो के को भ्यालु निकाल्नको लागि यदि मैले यहाँदेखि यदि परपेन्डिकुलर डिस्टेन्स ड्र गरेँ भने सेन्टरदेखि परपेन्डिकुलर डिस्टेन्स ड्र गरेँ भने यो कि रेडियसको सित इक्वल हुन्छ कि हुन्न, हुन्छ भने यो पनि 5 सेन्टिमिटर 5। अब यो पोइन्टदेखि यो hk देखि यहाँसम्मको डिस्टेन्स यदि निकाल्नुहुन्छ भने 5 नै आउँछ। यसको मतलब लेन्थ अफ परपेन्डिकुलर p = r हुन पर्यो, द्याट इज इक्वल टु 5 हुन पर्यो। यही हुन्छ, यो कन्डिसन हुन्छ भने अब p = कति छ 5 छ। सो 5 = कति आउन पर्यो, यसै यो लाइनको डिस्टेन्स कहाँदेखि 3, -2 देखि भने 4x + 3y + k अपॉन, अब यसको परपेन्डिकुलर डिस्टेन्स निकाल्नको लागि के हुन्छ, यसको
अंडर रूटमा अपाङमा अंडर रूट ए स्क्वायर भनेको 4 स्क्वायर 4 स्क्वायर प्लस 3 स्क्वायर यही हुन्छ हुन्छ। अब 5 इक्वल टू यसलाई सल्भ गर्नुस् कुन पोइन्टदेखि निकालिराख्नु भएको छ 3, -2 भने यहाँ के आउँछ 4 × 3 प्लस 3 y इक्वल टू के छ 2 छ -2 छ -2 प्लस के यति आयो। तल के छ यो चाहिँ 16 प्लस 9 ओके। अब के हुन्छ 5 इक्वल टू यो 4 3 जा 12 यो -6 प्लस के दैट इज इक्वल टू लास्टमा यो कति आयो 25 ओके। अब त्यसो भए अब यो 5 इक्वल टू के हुन्छ 6 प्लस के तल रुट 25 को स्क्वायर रुट कति हुन्छ 5 ल। अब हेर्नुस् मोडुलसको प्रपर्टी के हो यो जब मोड खुल्छ भने माइनस प्लस एन्सर दिन्छ भने 5 इक्वल टू के हुन्छ प्लस माइनस 6 प्लस के डिवाइड बाई 5। सो जब हामी चाहिँ पोजिटिभ अब पोजिटिभ भ्यालु जब लिनुहुन्छ भने भी प्लस जब लिनुहुन्छ पोजिटिभ नम्बर भने 5 इक्वल टू 6 प्लस के डिवाइड बाई 5। सो के इक्वल टू के हुन्छ 5 यता आएर मल्टिप्लाई हुन्छ 5 × 5 अनि 6 यता प्लस छ उता गएर के हुन्छ -6। सो के इक्वल टू के आयो 25 - 6 के इक्वल टू 19। सो एउटा के इक्वल टू हाम्रो चाहिँ के आयो 19 आयो। एउटा के चाहिँ हाम्रो 19 आयो। जब पोजिटिभ साइन लिनुहुन्छ भने 19 आउँछ। अब नेगेटिभ साइन लिँदाखेरि के हुन्छ ल यो मेटाएँ मैले। नेगेटिभ साइन लिँदाखेरि के हुन्छ हेर्नुस् यहाँ नेगेटिभ साइन लिने। अब 5 इक्वल टू के हुन्छ यहाँ नेगेटिभ साइन लिँदाखेरि -6 प्लस के बाई 5 इक्वल टू के हुन्छ यता चाहिँ यो 5 यता आउँछ 25 हुन्छ -6 माइनसबाट मल्टिप्लाई हुन्छ भने के हुन्छ -6 - के भने के यता आउँछ के इक्वल टू के यता आउँछ 25 उता जान्छ भने -6 उता जान्छ भने -25 के इक्वल टू के आयो -31 ल। एउटा के को भ्यालु के आयो 19 आयो एउटा के को भ्यालु के आयो 31 भने अब यही के को भ्यालु चाहिँ यहाँ के मा पुट गरेर हामी चाहिँ इक्वेसन निकाल्छौँ भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट्स आइहाल्छ। सो ल पुट गरौँ। अब के इक्वल टू के आयो हाम्रो के इक्वल टू एउटा चाहिँ 19 आयो एउटा के आयो -31 आयो। इक्वेसन अफ टेन्जेन्ट के हुन्छ अब के को भ्यालु त्यतै पुट गरिदिनु भने 8 के इक्वल टू 19 4x प्लस 3y 19 इक्वल टू 0 यो एउटा भयो अनि एउटा 8 के इक्वल टू -31 भने 4x प्लस 3y -31 इक्वल टू 0 यही दुईटा नै के हो हाम्रो इक्वेसन अफ टेन्जेन्ट्स हो। बुझ्नुभयो भने एउटा स्विट कमेन्ट हाल्नु यस सर बुझिसकेँ मैले ओके। अब चाहिँ डी नम्बर गरौँ। बी फेरि गरेन बी चाहिँ फेरि डी नम्बर जस्तै सेम छ त्यही भएर हामी डी गरौँ बी चाहिँ आफै गर्नु प्र्याक्टिस गर्नु त्यो ओके। नम्बरमा हेर्नुहोस् त डी नम्बरमा एक्स एउटा सर्कल दिएछ जनरल इक्वेसन अफ सर्कल दिएछ अनि टेन्जेन्ट भनेछ निकाल्न जुन चाहिँ यो लाइनसित के छ परपेन्डिकुलर छ। यसको मतलब सबभन्दा पहिलो त हामीहरूलाई के गर्न पर्यो XY एक्सिस बनाउन पर्यो यहाँ भने यो चाहिँ XY एक्सिस हो भने अब सर्कलको सबभन्दा पहिला के निकाल्न पर्यो हामीहरूलाई यहाँदेखि के गर्न पर्यो त्यही जनरल इक्वेसनबाट कम्पेयर गर्न पर्यो। सो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c सित जब कम्पेयर गर्नुहुन्छ भने यहाँ 2g इक्वल टू के हुन्छ 2g इक्वल टू यहाँ के छ -2 2f इक्वल टू के छ -4 अनि c इक्वल टू के छ -4 ओके भने 2 क्यान्सल 1 आयो। सो g इक्वल टू के भयो -1 f इक्वल टू के आयो -2 ल। अब यसको मतलब h के इक्वल टू के हुन्छ फेरि h के इक्वल टू -g -f दैट इज इक्वल टू के आयो हाम्रो -g को भ्यालु -1 भनेको +1 -f को भ्यालु -2 भनेको 2। यसको मतलब सेन्टर कहाँ छ यसको 1,2 मा यहाँ कहीँ छ सेन्टर यहाँ कहीँ छ सपोज। अब रेडियस पनि निकालिहालौँ यहाँबाट रेडियस के हुन्छ r इक्वल टू
आर इक्वल टू जी स्क्वायर प्लस एफ स्क्वायर प्लस सी माइनस सी हुन्छ हैन माइनस सी। सो जी इक्वल टू कति छ -1 को स्क्वायर प्लस एफ इक्वल टू कति छ -2 को स्क्वायर अनि सी इक्वल टू कति छ -4 भने -4 माइनस प्लस 4। यहाँ के आउँछ आर इक्वल टू यो 1 + 4 + 4 दैट इज इक्वल टू √9 सो दैट इज इक्वल टू 3। रेडियस कति आयो 3 आयो भने 3 रेडियस जति हामी एउटा सर्कल ड्र गरौँ। अब 3 रेडियस को एउटा सर्कल ड्र गर्नुहुन्छ भने मानलिम यो चाहिँ सर्कल यस्तो आयो। अब के भनेछ सर्कल निस्किसक्यो जसको सेन्टर कति छ 1,2 1,2 यसको सेन्टर छ रेडियस कति छ 3 छ। अब के भनेछ टेन्जेन्ट्स यस्तो छ जुन चाहिँ यो लाइनसित परपेन्डिकुलर छ। सो मानलिम यो लाइन हो यो लाइनको इक्वेसन यो हो यो कुनै लाइन यस्तो छ भने 3x - 4y अनि यो 1 लाई यता ल्याउनुहुन्छ भने -1 = 0 यो एउटा लाइन हो भने अब यसको परपेन्डिकुलर चाहिँ टेन्जेन्ट छ भने अब यसको परपेन्डिकुलर मानलिम यहाँ एउटा पोइन्टबाट टेन्जेन्ट छ भने यसरी ड्र गर्यो भने यहाँ यो गएर परपेन्डिकुलर आयो कि आएन हेर्नुस् यो चाहिँ टेन्जेन्ट्स यो चाहिँ यो लाइनको इक्वेसन भने यो परपेन्डिकुलर भयो यसको मतलब यहाँदेखि हामीलाई के गर्ने हो अब टेन्जेन्ट्सको इक्वेसन निकाल्ने हो। अब टेन्जेन्ट्सको इक्वेसन निकाल्नको लागि हामी के गर्छौं यसलाई मेटाइहालौँ। त्यसो भए ल अब के गर्ने यो टेन्जेन्ट्सको इक्वेसन निकाल्नको लागि हेर्नुस् त इक्वेसन अफ टेन्जेन्ट्स इक्वेसन अफ टेन्जेन्ट्स को लागि यदि यो लाइन यो टेन्जेन्टको परपेन्डिकुलर छ भने दुईटा लाइन परपेन्डिकुलर हुन्छन् भने के गर्न पर्छ यो जुन कोएफिसिएन्ट छ y को कोएफिसिएन्ट र x को कोएफिसिएन्ट यो कोएफिसिएन्ट एक्सचेन्ज गरिदिन्छन्। के गरिन्छ एक्सचेन्ज गरिदिन्छन् विथ साइन यो वाला प्लस साइन लिएर आउँछ यो चाहिँ माइनस साइन लिएर जान्छ भने यो 4 यहाँ आएर बस्छ टेन्जेन्ट इक्वेसनको लागि। सो 4 अनि x नै हुन्छ कोएफिसिएन्टलाई मात्रै एक्सचेन्ज गर्ने हो विथ साइन यहाँको कोएफिसिएन्ट चाहिँ प्लस साइन लिएर आउँछ सो +4 यो कोएफिसिएन्ट एक्सचेन्ज गर्दाखेरि माइनस साइन लिएर जान्छ भने यहाँ अलरेडी एउटा माइनस छ भने यो अझै -3 यता जान्छ भने यो के हुन्छ +3 हुन्छ y। ल यसरी त हामी कोएफिसिएन्ट त एक्सचेन्ज गरेर निकाल्यौं तर अहिले यसमा पनि के छ कन्स्टेन्ट चाहिँ डिफरेन्ट नै हुन्छ कन्स्टेन्ट चाहिँ के हुन्छ डिफरेन्ट नै हुन्छ। यसको कन्स्टेन्ट चाहिँ के छ -1 छ तर यसको कन्स्टेन्ट के हुन्छ कन्स्टेन्ट डिफरेन्ट हुन्छ भने यो चाहिँ के आयो इक्वेसन अफ टेन्जेन्ट्स आयो। अब मानलिम यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स यहाँबाट यदि निकाल्यो भने यो लाइन टेन्जेन्ट्सको इक्वेसन चाहिँ यति आयो परपेन्डिकुलर डिस्टेन्स निकाल्दाखेरि 3 आउन पर्यो भने त्यहाँबाट हामी के को भ्यालु निकालिहाल्छौँ। सो p = r हुन पर्यो परपेन्डिकुलर डिस्टेन्सको लागि। अब परपेन्डिकुलर डिस्टेन्स हामी कहाँबाट निकालिरहेका छौँ hk बाट सो यहाँबाट निकालिहाल्नु। सो r = कति छ 3 छ हेन्स वी क्यान से दैट 3 = के हुन्छ यसको लेन्थ अफ परपेन्डिकुलर निकाल्ने कहाँबाट h, k बाट अनि 4x + 3y + k। अब यसको चाहिँ 4 स्क्वायर + 3 स्क्वायर अनि यहाँ के आउँछ फेरि 3 = के हुन्छ 4x भनेको 1 भने * 1 प्लस 3 k y भनेको 2 * 2 + k डिवाइड बाई √ कति 16 + 9 दैट इज इक्वल टू 3 = के यो कति आयो 4 + 6 + k डिवाइड बाई 25 अनि 3 = यो कति आयो 6 4 10 10 + k यो 25 को स्क्वायर रुट कति हुन्छ 5 सो 5। अब यसमा पनि सेम गर्न पर्यो पोजिटिभ साइन लिने र नेगेटिभ साइन लिने भने हेर्नुस् जब पोजिटिभ साइन लिनुहुन्छ भने पोजिटिभ साइनमा के हुन्छ 3 = 10 + k डिवाइड बाई 5 भने k = के हुन्छ यो 5 के हुन्छ अब यता गएर मल्टिप्लाई हुन्छ भने k = कति हुन्छ 3 * 5 अनि यो 10 यता प्लस छ यता गएर के हुन्छ माइनस हुन्छ -10 सो k = के आयो 5 3 = 15 -10
के इक्वल टू के आयो हाम्रो 5, एउटा के इक्वल टू के आयो 5 आयो। अब पोजिटिभ साइन लिँदाखेरि 5 आयो। अब नेगेटिभ साइन लिँदाखेरि के आउँछ त्यो हेर। नेगेटिभ साइन लिँदाखेरि के हुन्छ 3 इक्वल टू यहाँ के हुन्छ नेगेटिभ 10 प्लस के डिभाइड बाई 5। अब नेगेटिभ साइडमा यो यता आएर फेरि 15 हुन्छ, 5 यता गएर मल्टिप्लाई हुन्छ के हुन्छ 15, अनि 3 इन्टु 5 इक्वल टू -10 माइनस के। यति बुझ्नुभयो? ओके, यो के आयो 15 माइनस इक्वल टू -10 माइनस के। अब केलाई यता ल्याउनु अनि 15 लाई उता गरिदिनु। के यता आउँछ माइनस छ भने यता आउँछ के हुन्छ प्लस हुन्छ, 15 उता गएर के हुन्छ माइनस हुन्छ, अनि -10 माइनस 15 के इक्वल टू के आयो माइनस 25। ल एउटा के इक्वल टू तपाईको आयो 5, एउटा के आयो 25 आयो भने अब यही के को भ्यालु चाहिँ यहाँ पुट गरेर हामी इक्वेसन अफ टेन्जेन्ट निकालिहालौँ। ओके, सिम्पल छ कि छैन? छ। सो 8 के इक्वल टू 5, 4x प्लस 3y प्लस 5 इक्वल टू 0, यति हुन्छ। यो चाहिँ इक्वेसन 1। अब 8 के इक्वल टू -25, 4x प्लस 3y माइनस 25 इक्वल टू 0 आयो। ल यही दुईटा इक्वेसन नै के हो हाम्रो इक्वेसन अफ टेन्जेन्ट्स हो। ल 4 नम्बर भ्याइयो। अब चाहिँ 5 नम्बरमा मुभ गरौँ। अब चाहिँ 5 को चाहिँ अब ए नम्बरमा के दिएको छ, फाइन्ड द भ्यालु अफ के। यसमा के भन्छ द लाइन 4x प्लस 3, यो लाइन जुन दिएछ यो इक्वेसनसित यदि टच गर्छ भने के को भ्यालु के हो। ल जुन भ्यालु हामी चाहिँ अघि नै के गर्यौँ 4 नम्बरमा हामी चाहिँ के को भ्यालु निकाल्थ्यौँ लेन्थ अफ पर्पेन्डिकुलरको कन्डिसन अफ टेन्जेन्सी लगाएर, त्यही चाहिँ आधी गरिसकेको छ, त्यही क्वेसन दिएको छ। यो त भेरी इजी भइहाल्यो त। ल मानिलिउँ के भयो, यो चाहिँ एउटा के हो सर्कल हो अनि यो टेन्जेन्ट्स हो। अब टेन्जेन्ट्सको यो के को भ्यालु निकाल्नु छ भने चाहिँ यहाँबाट पहिला सोलुसनमा के गर्ने, यो इक्वेसनबाट हामी पहिला एचके निकालिहालौँ। सो 2g इक्वल टू के हुन्छ 2g इक्वल टू -4 अनि g इक्वल टू के हुन्छ यहाँ -2। f इक्वल टू के हुन्छ 10, f इक्वल टू के भयो 5। त्यसो भए hk इक्वल टू के हुन्छ -g माइनस f दैट इज इक्वल टू -g भनेको -2 छ भने +2 माइनस f भनेको -5। hk इक्वल टू यति आयो। सो यो कुनै xy एक्सिस भने hk के छ 2 - 5, यसको मतलब 2 - 5 यहाँकै यहाँ आउँछ। hk आइहाल्यो। अब यहाँबाट ल c इक्वल टू कति थियो 4 थियो। ल ओके, c इक्वल टू 4 थियो। अब r इक्वल टू के हुन्छ रेडियस निकालिहालौँ। r इक्वल टू g स्क्वायर प्लस f स्क्वायर माइनस c। सो g कति थियो -2 को स्क्वायर, f कति थियो 5 को स्क्वायर, c कति थियो 4 - 4 इक्वल टू के हुन्छ 4 + 25 -4 -4 क्यान्सल आयो 25 दैट इज इक्वल टू के आउँछ। अब यो त चाहिँ एउटा सर्कल भइहाल्यो जसको रेडियस चाहिँ 5 छ, पोइन्टर के छ 2, -5 भने अब यो एउटा टेन्जेन्ट्स हो भने यो एउटा टेन्जेन्ट्स मानिलिउँ यसरी ड्र गरिएको छ भने यो टेन्जेन्ट ड्र गरिएको छ भने अब लेन्थ अफ पर्पेन्डिकुलर निकाल्दिनु 5 सित इक्वल हुन्छ अनि के को भ्यालु आइहाल्छ। सो अब लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु के को भ्यालु निकाल्नको लागि। सो लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु हो भने p इक्वल टू के हुन्छ r हुन्छ अनि r कति छ हाम्रो 5 छ। सो 5 इक्वल टू के हुन्छ अब यसैको त लेन्थ अफ पर्पेन्डिकुलर निकाल्ने हो। यो इक्वेसन हो भने यो इक्वेसन के हो यो टेन्जेन्ट्सको इक्वेसन यति हो भने 4x प्लस 3y प्लस k अनि 4 स्क्वायर प्लस 3 स्क्वायर। अब कहाँबाट निकालिरहेछौँ लेन्थ अफ पर्पेन्डिकुलर ओरिजिन के अरे सेन्टरबाट 2, -5। सो लेखौँ अब 5 इक्वल टू 4 इन्टु x इक्वल टू 2।
प्लस 3 इन्टु y इक्वल टू -5 प्लस के, यो कति आयो 16 प्लस 9। ओके, अब 5 इक्वल टू यो कति आउँछ 8 माइनस 15 प्लस के डिवाइड बाई यो कति आयो √25 भने 5 इक्वल टू के भयो अब -7 प्लस के बाई 5। ओके, यो निकाल्ने हो अब भने मोड चाहिँ हटाउँदाखेरि दुईटा भ्यालु दिन्छ भने 8 पोजिटिभ भ्यालु, पोजिटिभमा के हुन्छ 5 इक्वल टू के हुन्छ पोजिटिभ भ्यालु लिँदाखेरि -7 प्लस के डिवाइड बाई 5। सो के इक्वल टू के हुन्छ यो 5 बाट मल्टिप्लाई हुन्छ 5 इन्टु 5, यो -5 छ उता गएर प्लस 7, के इक्वल टू के हुन्छ 25 प्लस 7, के इक्वल टू के आयो हाम्रो 32। यो 5 बाट मल्टिप्लाई हुन्छ 5 इन्टु 5, यो -5 छ उता गएर प्लस 7, यो -7 छ यता आएर के हुन्छ +7 अनि के इक्वल टू के हुन्छ 25 प्लस 7, के इक्वल टू के आयो हाम्रो 32, एउटा के आयो 32 आयो। अब पोजिटिभ लिँदाखेरि के को भ्यालु 32 आयो, नेगेटिभ लिँदाखेरि नेगेटिभको लागि यो मेटाउन पर्छ। सो 8 नेगेटिभमा नेगेटिभ भ्यालु लिनुहुन्छ भने के हुन्छ 5 इक्वल टू यहाँ पुरै नेगेटिभ भइहाल्छ भने -7 प्लस के डिवाइड बाई 5। सो द्याट इज इक्वल टू के हुन्छ यो यता गएर मल्टिप्लाई हुन्छ भने 25 इक्वल टू के यता आउँछ -24, 5 यता जान्छ भने 7 माइनस 25, के इक्वल टू के आयो हाम्रो -18। यसको मतलब के को भ्यालु एउटा -18 आयो, एउटा 32। अब यही के को भ्यालु चाहिँ मात्र के को भ्यालु निकाल्न भनेछ, हेन्स के इक्वल टू के भयो -18 एन्ड 32। ल, भ्यालु अफ के इक्वल्स टू -18 एन्ड 32, इजी, भेरी इजी। ओके, त्यस्तै चाहिँ बी नम्बर पनि सेम यस्तै छ, यही प्रोसेस लगाएर गरिहाल्नु। द्याट्स फर यु होमवर्क।